The Secrets of Life with Subhas Agam. नमस्कार। आजको अङ्कमा हामी सन्त कवीर आश्रम झम्सीखेलमा आएका छौँ। सुन्दर हरियो घाँसको बगान, फुलेका रङ्गीन फुलहरू अनि पूज्य सद्गुरु सन्त शरण साहेबजीको ऊर्जावान समाधि। झम्सीखेलको यो भव्य आश्रम पुग्दा मेरो खुसीको सीमा नै रहेन। अस्ति भर्खर भारत भ्रमण जाँदा सन्त कवीर जन्मिनु भएको लहरतारा तालसम्म पुगेर फर्किएको थिएँ। हाम्रो आफ्नै देशमा पनि कवीर परम्पराको लामो इतिहास रहेको देख्दा आज म फुरुङ्ग भएको छु। गुरु विशाल देवको प्रभाव नेपालका तत्कालीन दरबारसम्म रहेको र राजा रानी पनि कवीरका ज्ञानतर्फ आकर्षित भएको इतिहास रहेछ। आश्रममा रहेका अनेकन कवीरपन्थी सन्तहरूको तस्बिर देखेर म नतमस्तक भएँ। सयौं वर्ष अगाडि नै कवीर आश्रम रहेको र विशाल देव जस्ता सिद्ध सन्तहरू यो भूमिमा विचरण गरेको कुरा सुन्दा खुसीले गदगद भएँ। पुराना तस्बिरहरूमा काठमाडौँका भक्तहरूको उत्साह देख्दा आँखा नै रसाउने रहेछ। हामीले आश्रम पुग्दा पूज्य सद्गुरु सन्त शरण साहेबजीको पुण्यतिथिको आयोजन भइरहेको रहेछ र यस अवसरमा सन्त पूजा र भण्डाराको पनि आयोजना भएको रहेछ। आश्रममा सम्पूर्ण सन्तहरूको विधिवत आरती पूजा गरी आफ्नो भावअनुसार उपहार, फल, दक्षिणा प्रदान गरेर भण्डारामा आफू पनि सम्मिलित हुने अवसर प्राप्त भयो। श्री सद्गुरुदेव को जय, संत समाज को जय, भक्त समाज को जय, आज को भंडारा करता को जय, आज को आनंद को जय, सद्गुरुदेव को जय। साहेब साहेब गुरुदेव
सद्गुरु निष्ठा साहेब नेपाल आउनुभएको यो सुवर्ण अवसर प्रयोग गरेर उहाँसँग सत्सङ्ग गर्ने लालसामा मैले अन्तर्वार्ता गर्न मिल्छ कि भनेर आग्रह गरेँ, जुन आग्रहलाई उहाँले सहर्ष स्वीकार गर्नुभयो। नेपाली आमा र भारतीय पिताको कोखबाट जन्मिनुभएका सद्गुरु निष्ठा साहेब राम्रो नेपाली बोल्नुहुँदो रहेछ। त्यो भाषा आफसे आफ आयो भित्र। अब यता आउन बित्तिकै आफै भित्रबाट नेपाली नै आउँछ। हो त नि है। कहिले कहिले त यस्तो पनि हुन्छ कि इन्डियाबाट फोन आउँछ, हजुर, त्यसमा पनि नेपाली नै आउँछ। उहाँद्वारा लिखित उत्कृष्ट आध्यात्मिक साहित्य पुरस्कार विजेता पुस्तक आध्यात्मिक मनोविज्ञानद्वारा उहाँ संसारभरिका आध्यात्मिक खोजीहरूमाझ चर्चित भए पनि उहाँलाई भेट्दा लाग्छ कि म कोही एक सरल बालकसँग संवाद गरिरहेको छु। सरलता र गहन ज्ञानको प्रतिमूर्ति सन्त श्री निष्ठा साहेब भारतका जनतामाझ मात्र नभएर प्रभावशाली नेता मन्त्रीहरूका पनि प्रिय पात्र हुँदो रहेछ। उहाँसँग हामीले नेपालीमा र हिन्दी भाषामा पनि अलग अलग संवाद गरेका छौँ। आउनुहोस् आजको यो विशेष सत्सङ्गमा हजुरहरूलाई सुस्वागतम। The Secrets of Life with Subhas Agam. नमस्कार दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो नवीन अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आजको अङ्क अत्यन्तै विशेष अङ्क छ, किनभने आज हामी एकजना कवीर भक्तसँग, कवीर पन्थका एकजना साधकसँग संवाद गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ साहेब। सन्चै हुनुहुन्छ? हजुर नेपाली पनि यति प्रष्ट बोल्नुहुन्छ। हजुरको जन्म चाहिँ भारतमा भएको रहेछ। नेपाल धेरै वर्षदेखि आउनुभयो है? नेपाल लगभग 40 भन्दा माथि वर्ष भएको हो। आउने जाने अनि भाषा पनि मिठो। हजुर। अब यहाँ यस्तो बसेको छु कि सबैसित हिलमिल अनि हमचिम भएको हुनाले त्यो भाषा आफसे आफ आयो भित्र। अब यता आउन बित्तिकै आफै भित्रबाट नेपाली नै आउँछ। हो त नि है। कहिले कहिले त यस्तो पनि हुन्छ कि इन्डियाबाट फोन आउँछ, हजुर, त्यसमा पनि नेपाली नै आउँछ। हो त नि है। कस्तो सुन्दर। हजुरको चाहिँ जन्म भारतको कुन ठाउँमा भयो? भारतमा एउटा प्रान्त उत्तर प्रदेश छ। हजुर। उत्तर प्रदेशमा सुल्तानपुर जिल्ला, अयोध्याको वरिपरि पर्छ। हजुर हजुर हजुर। हजुरको मातापिता मध्ये एकजना नेपाली हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले। आमा हाम्रो यही काठमाडौँको। हो त नि। तर कुनै संयोग वा हजुर अब यता साधु जीवनमा आएपछि हजुर यहाँ काठमाडौँ पनि आउन टाइम मिल्यो। पहिला आउने केही यहाँ प्लान थिएन। सन्त कवीरको बाटोमा, सन्त कवीरको यो धारामा कहिलेदेखि आउनुभयो हजुर? अब त्यसो त हाम्रो आमा यहाँको जुन गुरुदेवजी हुनुहुन्थ्यो सद्गुरु सन्त साहेब, हजुर, सद्गुरु विशाल साहेब
भारतमा बाराबङ्की जिल्लाको प्रसिद्ध सन्त हुनुहुन्थ्यो। हजुर हजुर। उहाँको सद्गुरु, सद्गुरु सन्त शरण साहेबको। हजुर। अब हामी भनौँ सबभन्दा बडा गुरु सद्गुरु विशालदेव यहाँ आउनुहुन्थ्यो। अनि उहाँको सत्सङ्गमा हाम्रो आमा पनि पुग्नुभयो। अनि त्यसैमा उहाँ साहेबको पनि परिचय भएको हो। अनि पछि बिहा भयो उता। अनि त्यही खोजी गरेर साहेब हाम्रो गाउँमा पुग्नुभयो। अब त्यो बेलामा हामीहरू त्यही 7-8 वर्षको थियौँ। हजुर। अब सालभरमा 2 सालमा एकपटक उहाँ पनि अनि श्री तत्पर साहेबज्यू पनि अब हामीहरूको क्रिकेटी अवस्थादेखि यो सत्सङ्ग पाएको हो। अब त्यो बेलामा हामीहरू स्कुल जान्थ्यौँ। अब आमाको यो माइती भएको हुनाले मावालीमा साहेबलाई हामीहरू मामा पनि भन्थ्यौँ। हजुर हजुर। त्यो नाताले हजुर त्यो बेलामा सन्त समाज भन्ने के हो थाहा थिएन। अनि साहेबहरू पनि कहिले यस्तो परिचय दिनु भएन आफ्नो, बस प्रेम प्यारको मायाको। अनि त्यही प्रेम प्यारमा सत्सङ्गको पनि आकर्षण भयो। उहाँको रहन सहन, बोली बानी, खानपानको सात्विकता अनि सुन्दर जीवन देखेर आकर्षण त थियो, तर यो जीवनबाट त्यो जीवनमा जानुपर्छ, समाजमा जानुपर्छ त्यो थाहा थिएन। अनि पढाइ पुरा भएपछि हुँदै थियो ग्रेजुएसनमा। अनि एकपटक साहेबले ल तिमी यहाँ लखनऊ आएछौ, म कोही काममा लखनऊ गएको थियौ। अनि वहाँ साहेबले भन्नुभयो कि बडे साहेबको दर्शन गर। त्यो 1980 को कुरा होला, 1979 को। हजुर हजुर। वहाँ आश्रम थिएन, बाग बगैँचामा बस्नुहुन्थ्यो। अनि त्यो बाग बगैँचामा सन्तहरूलाई बस्न देखेर आफ्नो भित्रमा यस्तो लाग्यो कि यो राम्रो जिन्दगी हो। अब उदाहरण भनौँ नि, जस्तो एउटा चरा पिंजडाभित्र हुन्छ। हजुर हजुर। हरेक चिजको सुविधा त हुन्छ, तर खुलापन हुँदैन। तो गुरुदेवजीलाई, सन्त समाजलाई देखेर सबैजना आफ्नो एक पेड मुनि, रुख मुनि बसेर कोही ध्यान गरेछ, कोही पढिराखेको छ। त्यो सहजता देखेर मनमा आकर्षण भयो। हामी पनि यस्तो जिन्दगी जिउनुपर्छ। आज यो खुला पिंजडा, खुला आसमान पाएछौँ। मनमा विचार गरेँ, तर अब त 15-17 वर्ष, 18 वर्ष घर गृहस्थीमा बिताएको हुनाले के हुन्छ के हुँदैन बिस्तारै फेरि आफ्नो मनमा त्यसको साधना गऱ्यौँ। 1 वर्षसम्म सादा भोजन गर्नुपर्छ, उपवास पनि बस्नुपर्छ। यो सबै गरेर आफूलाई ठिक पायो अनि मन पनि भयो। अनि बिस्तारै आमा हाम्रो पहिला यहाँ आउनुहुन्थ्यो अनि भवयानको पाठ पनि गर्नुहुन्थ्यो। उनको दिनचर्यामै यो समाएको थियो। अनि उहाँसित सोद्धाखेरिमा हजुर एकदम राम्रो कुरा भन्नुभयो। यो कुरा हरेक आमाले भन्नुपर्छ आफ्नो छोरालाई। उहाँले के भन्नुभयो, हामी 2 जना भाइ, म भाइ, हाम्रो दाजु। अनि उनको बिहा भइसकेको थियो। हजुर। उहाँले के भन्नुभयो, तिमीलाई यस्तो मन लागेको छ भने म आफ्नो गृहस्थी तिमीलाई जन्म दिन सार्थक छ बुझ्छु। यो गृहस्थीमा सुख छैन, मुक्त जीवन जिउनुपर्छ आमाले भन्नुभयो। अनि त्यो पाएर मनमा एकदम खुसी लाग्यो। फेरि आफै पठाइदिनु भयो, तर एउटा शर्त राखेर। शर्त के थियो? शर्त यही थियो कि यता पनि व्यवस्था छ, उता पनि छ, गएपछि यता आउनु हुँदैन फेरि। मलाई मिल्ने मन हुन्छ भने म उहीँ हाल्छु, आइहाल्छु, यता आउनु हुँदैन। त्यो आउने विचारै थिएन। अब यस्तो खुल्ला जीवन पाएपछि फेरि पिंजडामा को आउँछ? अब त्यहाँदेखि अब एकदम त्यही वातावरणमा, खुल्ला वातावरण, मुक्त जीवन। अब साधु जीवनमा मान्छे कहिले कहिले अब साधु किन भएको हो, मुक्त हुनको लागि। तर मेरो मनमा के भयो भने कि मुक्त भएपछि मात्रै साधु हुन्छ। चारैतिरको जुन मान्यताको बन्धन छ, परम्पराको बन्धन छ, कुनै किसिमको बन्धनबाट मुक्त हुन बित्तिकै मान्छे साधु हुन्छ। साधु भएपछि मुक्ति होइन, मुक्त भएपछि साधु हो। मुक्त नहुँदासम्म चाहिँ
साधु हुन सक्दैन। अरू जे होला होला, साधु चाहिँ होइन। गाह्रो पर्छ। विभिन्न किसिमको त्यहाँ रङ आउँछ। फेरि साधु भेष लगाइसकेपछि कसै केही गर्ने मन छ, कसै केही गर्ने मन हुन्छ। हजुर। अनि त्यही मान्छे भन्छ कि यो साधु होइन, यो यस्तो हो त्यस्तो हो, पछि किसिम किसिमको कुरा भइहाल्छ। तर जो स्वाभाविकै यस्तो छ कि मान्छेको जन्म नै मुक्तिमा हुन्छ। सद्गुरु कबीर साहिबले भन्नुभएको छ, जहिया जन्म मुक्ता हता। अब धेरैजना मत पन्थमा परम्परामा धेरै साधु एक जम्मा भएर शास्त्रार्थ पनि गर्छ, छलफल गर्छ कि मुक्ति भने के हो। कोही गुफामा जान्छ, कोही कहीँ जान्छ, कोही शास्त्रमा त्यसको परिभाषा खोज्छ। अनि एकदम सरल भाषामा उहाँले भन्नुभयो, जहिया जन्म मुक्ता हता। तिम्रो जुन बेलामा जन्म भएको थियो त्यही बेला मुक्त थियो तिमी, त्यो याद गर नि। हाम्रो जन्म नै मुक्त वातावरणमा हुन्छ, तर पछि विभिन्न किसिमको बाहिरको वातावरणले गर्दा आफ्नो मुक्तिको पहिचान नभएको हुनाले बिस्तारै हामीहरू त्यसैमा फसिहाल्छौँ। अनि आफ्नो मुक्तिको त्यो वातावरण छ, आनन्द छ, त्यो बिर्सिन्छौँ। अनि जो लौकिक सुख छ, पदको, प्रतिष्ठाको, मायाको, सुविधाको, धन दौलतको, मान बढाइको, जुन मनको एउटा विकार हो, त्यसैमा बिस्तारै बिस्तारै हामीहरू बाँधिएको हुन्छ। धेरै दिनपछि गएर अनि थाहा हुन्छ, जब यसले बन्धनले हामीलाई दुःख दिन थाल्छ, आफूलाई त्यसमा हामीहरू जकडिएको महसुस गर्छौँ, यो हाम्रो भित्री माग थिएन, पछि थाहा हुन्छ। तर बाँधिसकेपछि यो अप्ठ्यारो पर्छ फेरि खुल्न। कबीरले आफ्ना कविताहरूमा, दोहाहरूमा विभिन्न खालका कुराहरू भन्नुभएको छ। कहीँ चाहिँ क्रान्तिकारी हुनुपर्छ, क्रान्तिकारी भएर जो घर बारे आफ्ना चले हमारे साथ भन्ने जस्तो, क्रान्तिकारी भएर घर नै तिमीले छोडेर आऊ र मेरो सँगमा लाग, सङ्घर्ष गर, क्रान्ति गर, क्रान्ति नगरेसम्म अगाडि बढ्न सकिँदैन भन्ने खालको भाव एकातिर छ। अर्कोतिर शरीरमा भएको इडा पिङ्गला लगायतका चाहिँ हाम्रा नाडीहरूको पनि कुरा गर्नुहुन्छ। कबीरलाई हामीले कविको रूपमा हेर्छौँ। केही सम्प्रदायहरू छन् जसले फेरि कबीरलाई परमात्मा, भगवानै भनेर पनि भनिदिएका छन्। उहाँको कविताहरू हेर्दाखेरि एउटा योगी जस्तो पनि लाग्छ, किनभने त्यो नाडीहरूका सूक्ष्म सूक्ष्म कुराहरू पनि जानेको, बोध भएको एउटा व्यक्तित्व पनि लाग्छ। कबीर को हो हजुरको दृष्टिमा? अब कबीरलाई बुझ्नको लागि जस्तो पहिला मैले भने, एउटा साधु हुनको लागि मुक्त हुनुपर्छ। हजुर। अनि सद्गुरु कबीर साहिबलाई बुझ्नको लागि पनि मुक्त हुनुपर्छ। अध्यात्मलाई, आफूलाई, आफ्नो जीवनलाई बुझ्नको लागि मुक्त हुनुपर्छ भन्ने के हो? आफ्नो सहज स्वरूपमा हुनुपर्छ। जुन स्वरूपमा, जुन स्थितिमा हाम्रो जन्म भएको हो, जुन वातावरणमा कुनै पनि बाहिरको मन थिएन, त्यो स्थितिमा हुनुपर्छ। अब धेरै जसो पढेको मान्छेले कबीरलाई बुझ्न जान्छ। अब जे पढिसकेका छ त्यही दृष्टिकोणबाट बुझ्छ, फेरि त्यो कवि भनिदिन्छ। सद्गुरु कबीर साहेब त कोही कवि होइन नि, उहाँ त शुद्ध आत्मा, शुद्ध निर्मल जीवन। उहाँले भन्नुहुन्छ, ये मन तो निर्मल भया ज्यों गंगा का नीर, पीछे पीछे हरि चले कहत कबीर। कबीर कबीर। अब कवि त एउटा विशेषता हो, त्यो व्यक्तित्वको एउटा मात्रै भाग हो। एउटा मात्रै भाग हो, सम्पूर्ण भाग होइन। सम्पूर्ण भाग होइन, त्यो हामीले बनाएको भाग हो। एउटा मान्छेले सहज रूपमा आफ्नो मुखबाट जे भन्छ त्यो कविता हो। हृदयको उद्गार नै कविता हो, त्यो गद्य होस् कि पद्य होस्। त्यस भाग हुनाले पहिला छन्दमा कविता हुन्थ्यो, पछि पछि गद्यमा पनि हुन थाल्यो। त्यो पनि त्यो छन्द कविता होइन, हृदयको उद्गार कविता हो। हृदयको उद्गार कहिले आउँछ? या तो मान्छे धेरै दुखी भएपछि आउँछ, या तो एकदम परम सुखी भएपछि आउँछ। बिचमा त बनावटी कुरा हुन्छ। मान्छे पढ्छ, गुन्छ, बनाउ, त्यो सेन्टेन्स बनाउँछ, व्याकरण बनाउँछ, अनि त्यो बनिसकेपछि अलिअलि भन्छ, त्यसमा केही तत्त्व हुँदैन।
त्यो एउटा सामग्री आर्टिकल जस्तो हुन्छ, त्यो सामग्रीमा केही हुँदैन। सच्चा ज्ञान के हुन्छ भने आपसे आप आउँछ। त्यस भाग हुनाले कहिले कहिले त्यसलाई प्रवचन पनि भन्ने हो। प्रवचन मतलब कुनै चिज भन्नुभन्दा पहिले नै आपसे आप भित्रबाट आउनु। हजुर हजुर। अब सद्गुरु कबीर साहबलाई क्रान्तिकारी भन्ने हो, त्यो पनि एउटा दृष्टिकोण हो। क्रान्ति गरे होइन उहाँले। अब पिंजडाबाट निस्कँदाखेरिमा त्यो एउटा पङ्ख फडफडाउनु पर्छ नि। अब पङ्ख फडफडाउनलाई क्रान्ति भन्दिया हो, त्यो त निकल्न कोसिस हो बन्धनबाट। अनि सद्गुरु कबीर साहबले कसैलाई केही भन्या छ भने माया गरेर भन्या हो। जस्तो एउटा आमाले बच्चालाई भन्छ, अब बच्चा कुनै कुरा मान्दैन तर त्यसको हितमा हुन्छ, अनि खानाका लागि, दुध खानाका लागि, अनि केही गर्नका लागि, केही रोक्नका लागि, अनि त्यो आमाले बनाएको भन्या होइन, क्रान्ति गरे होइन, त्यसको भित्रबाट आपसे आप आएको हो। अब क्रान्तिकारी एउटा शब्द दिया छ, जो घर फुके आपना। यो घर बिल्डिङ फुक्ने होइन, जलाउने होइन। हजुर हजुर। घर फुके आपना भने कोही शास्त्री बन्या छ, कोही आचार्य बन्या छ, कोही पंडित बन्या छ पहिलाको जमानाको। आजको जमाना कोही डाक्टर बन्या छ, कोही वैज्ञानिक बन्या छ, प्रोफेसर बन्या छ। जे बन्या छ त्यो भत्काउनु पर्छ। जे थियो तिमी पहिलादेखि स्वाभाविक रूपमा त्यो भएर आऊ। मॉडल बनाएर त्यहाँ पुगेपछि कबीरलाई बुझ्न सकिन्न। यो त बडा बेबुझ र बडा गाह्रो कुरा हुने भयो। गाह्रो होइन, सहज कुरा जुन छ त्यो त सहज छ। हजुर। गाह्रो त हामी भएछौँ। हजुर हो हो। हामीलाई जुन हजुरले भनिरहनु भएको छ कि कबीरलाई बुझ्नलाई मुक्त हुनुपर्छ या सब प्राकृतिक स्वभाव हुनुपर्छ होइन, आफ्नो सहज अवस्थामा आउनुपर्छ। हजुर हजुर। अब मुक्त भन्यो भने फेरि त्यो गाह्रो पर्छ, गाह्रो हुन्छ होइन। जस्तो कबीरले पोथी पढी पढी जगमुआ पंडित भया न कोही, ढाई आखर प्रेम का पढेसु पंडित भए भनेर भन्नुभयो। प्रेम सहज अवस्था हो। अब त्यो प्रेम भन्ने चिज जुन कबीरले भनेको प्रेम हो नि, त्यो प्रेम एउटा प्रेमी र प्रेमिकाको बिचको प्रेम, एउटा देशको वासी र देश बिचको प्रेम, एउटा अर्को खालको प्रेम हुन्छ। कबीरले भन्न खोजेको प्रेम चाहिँ कस्तो खालको प्रेम हो? त्यो सार्वभौमिक प्रेम हो। जुन बेलामा हाम्रो भित्रमा कुनै किसिमको चाहना हुँदैन, आत्माको जुन सहज अवस्था छ प्रेम स्वरूप छ। प्रेम भने परम शब्दबाट बनेको प्रेम, परम शब्द बीचको होइन। परम भने सबभन्दा सानो, परम भने सबभन्दा ठुलो। जस्तो परमाणु भन्छ। हजुर। परमाणु भने सबभन्दा सानो अणु, परमाणु। हजुर। परमात्मा भन्छ, हजुर, सबभन्दा ठुलो। ठुलोमा ठुलो, सानोमा सानो। जो त्यसो हुन सक्छ त्यही परम हो, त्यही प्रेम हो। अनि प्रेम भन्ने के हो? जहिलेसम्म हाम्रो भित्रमा कुनै किसिमको स्वार्थ हुन्छ, चाहना हुन्छ, हजुर, आकर्षण हुन्छ। पहिला आकर्षण हुन्छ, कसै फुललाई, कसै मान्छेलाई, अनुहारलाई देख्न बित्तिकै आकर्षण हुन्छ। हो। आकर्षण भएपछि त्योतिर चाहना हुन्छ। त्यो चाहना लिएर हामी कुरा गर्छौँ भने त्यो प्रेम स्वार्थ हो, त्यो प्रेम प्रेम होइन। अनायासै यात्रामा दुईजनासित साथ हुन्छ। अब त्यो बेलामा घर पनि हुँदैन, त्यो बेलामा आफ्नो पद मर्यादा पनि हुँदैन। घर छ, पद मर्यादा छ, अथवा कुनै किसिमको बन्धन छ भने दुईजना बीच कुराकानी हुन सक्दैन। यो सबै बिर्सेर कुराकानी हुन्छ, अनि त्यो प्रेम हो जसमा कोही किसिमको चाहना पनि हुँदैन, शर्त पनि हुँदैन। अनायासै, अनायास प्रेम, अनायास नै एक अर्काको जुन सम्पर्क छ त्यो प्रेम स्थिति हो। फुलको बास्ना जस्तै, फुलको बास्ना आफसे आफ। फुलले कसैलाई दिने र कसैलाई नदिने गर्दैन, सबैलाई समान रूपमा र दिन्छु पनि भन्दैन। उसको प्रकृति नै दिने हो, त्यो पनि भावना हुँदैन। दिए भन्ने पनि थाहा छैन उसलाई, दिइरहेको छ, बगिरहेको छ। कसरी पाउने होला त्यस्तो प्रेम गुरु?
पाउने होइन, आफसे आप प्राप्त छ। कसरी हामीले हामीहरू पाइसकेका छौँ, हजुर, जति पाइसकेका छौँ त्यसबाट जब धोका हुन्छ, आफूलाई भित्र शान्ति आउँदैन त आफसे आप छुटिहाल्छ। यस्तो एउटा सानो बच्चा हुन्छ, अब आफ्नो घरबाट आफ्नो आमालाई खोज्न जान्छ, अब त्यहाँ 10-20 जना महिला बस्नु भएको छ, हजुर, सबैलाई हेर्छ तर सबैसित मिल्दैन। यो त मेरो आमा हो भने तापनि मान्दैन। अनि जब आमा भेटिन्छ भन्न पर्दैन, आफसे आप मिल्छ। त्यस्तै यो संसारमा एउटा मानिसले आत्माको खोजमा अथवा आत्माको शान्तिको खोजमा अथवा कुनै खोजमा त्यो कुनै शब्दमा भन्न सकिन्छ। मान्छे हिँड्छ अनि त्यही खोजीमा जागिर पनि खान्छ, तलब पनि पाउँछ, बिहा पनि गर्छ, घर मकान पनि बनाउँछ, अरू जे पनि पाउँछ, पाउँदै गर्छ अनि फेरि छोड पनि दिन्छ। किनभने त्यसमा आत्माको स्वरूप मिल्दैन। जुन ठाउँमा जुन बेलामा त्यो आत्माको स्वरूप मिल्छ त्यो पाएपछि सबै आपसे आप छुट्छ, छोड्नु पर्दैन। कसैले केही छोड्या होइन, आपसे आप छोड्छ। तर त्यो कुरा नमिलेसम्म, त्यो ठाउँ नमिलेसम्म छोड्दैन, छोडे तापनि छोड्दैन। कबीरले गुरु प्राप्ति गर्नको लागि उहाँ एउटा गरिब परिवारमा हुनुहुन्थ्यो। कसैले उहाँलाई मुस्लिम भन्थ्यो, कसैले ब्राह्मण भन्थ्यो, कसैले शूद्र भन्थ्यो। अनि उहाँको गुरुबाट गुरु दीक्षा प्राप्त गर्नको लागि पनि गङ्गाको किनारमा सुतेर राति चाहिँ गुरु गङ्गा स्नान गर्न जाँदाखेरि झुक्किएर खुट्टा लागेर अनि उहाँले चाहिँ दिएको मन्त्रबाट नै उहाँले गुरु दीक्षा जुन मान्नुभयो। गुरु त चाहिने रहेछ, कबीर जस्तो व्यक्तित्वलाई पनि गुरु चाहिने रहेछ। गुरुको महत्ता चाहिँ के हो गुरु? अब यो त किंवदन्ती हो, हजुर, बनाइदिएको हो। अब यसको वास्तविकता अब सत्य आजको 600-650 वर्ष अगाडिको कुरा हो। हजुर, अब कहाँबाट यो आएको हो, कसरी यो कुरा निस्केको हो त्यो त भन्न सकिन्न। तर गुरु चाहिन्छ भने त्यो आफ्नो आत्माको त्यही खोज हो। जुन चिज आफ्नो भित्रमा छ त्यही रूपमा बाहिर केही देख्यौँ भने त्यसमा आकर्षण हुन्छ। अनि नपाएसम्म त्यसको लागि मनमा बेचैनी हुन्छ, छटपटाहट हुन्छ। अनि त्यो बेलामा काशीमा जन्म स्वाभाविक उहाँको। अनि जन्म कुन परिस्थितिमा भएको थियो त्यो पनि भन्न सकिन्न। अब किंवदन्ती यही हो कि लहरताराको छेउमा उहाँ भेट्नु भएको हो। त्यो महत्त्वपूर्ण होइन, जन्म हो। अब जन्म भएपछि पालन पोषण कसैको घरमा भए हो, पालन पोषण कुनै गृहस्थीमा भए हो, तर त्यो गृहस्थीको व्यवहारमा उहाँलाई केही मिलेन, उहाँको रुचि भएन। त्यस भएको हुनाले उहाँ वरिपरिमा जुन सत्सङ्ग भइरहेको थियो, किनभने त्यो परिवार पनि सत्सङ्गी नै थियो, सत्सङ्गमा आउँदै जाँदै गर्थ्यो। त्यो वातावरणमा उहाँलाई खोजी भयो। अब त्यसमा हुनसक्छ कि स्वामी रामानन्दजीसित भेट भएको हो, त्यो उमेरको कुरा हो। उमेरको कुरामा त्यो पनि हुनसक्छ कि गङ्गा घाटमा त्यस्तो घटना घट्या होला, तर त्यसको महत्त्व होइन। महत्त्व त्यो हो कि एउटा बच्चालाई पनि त्यस्तो किसिमको खोज हुन्छ, त्यो खोज नै घटना हो। कुनै परम्पराले केही परम्पराले अहिले कबीरलाई भगवानको रूपमा चित्रित गरेर अरू सबै सम्प्रदाय चाहिँ गलत छ, कबीर नै भगवान हुनुहुन्छ, कबीर नै परमात्मा हुनुहुन्छ, उहाँभन्दा माथि कोही छैन, उहाँ नै ब्रह्मा विष्णु महेश सबै सारा संसारको सृजनहार नै उहाँ हो भनेर चित्रण गरिराखिएको छ। त्यो कारणले गर्दा कबीरलाई हेर्ने दृष्टि अलिकति चाहिँ फरक भएको छ अहिले। त्यसलाई कसरी हेर्नुहुन्छ हजुरले? जस्तो पहिला मैले भने हो, कविको रूपमा देख्ने, क्रान्तिकारीको रूपमा देख्ने, कसैले भगवानको रूपमा। अब त्यस्तै यो पनि एउटा दृष्टिकोण हो। यस्तो छ कि मान्छे
कुनै पनि चिजको उपलब्धि भएमा पहिला एकदम मख हुन्छ, किनभने त्यो सन्त्रसित थियो, पीडित थियो पहिला। एक क्षणको लागि त्यो पीडा मिटेपछि उसको भित्रमा आह्लाद हुन्छ, त्यो आह्लादमा भावना, त्यो भावनामा विभोर भएर त्यसको मुखबाट यो कुरा हुन्छ। त्यसपछि फेरि संसारिक भाव हुन्छ, म ठुलो संसारमा सबैलाई हुन्छ, अध्यात्म हुँदैन। जो मान्छे आत्मा परिचित हुन्छ, आत्मालाई बुझिन्छ, त्यो मान्छे कुनै आत्मालाई सानो भन्दैन, आफूलाई ठुलो भन्दैन। हामी जस्तै हो। सद्गुरु कबीर साहबले भन्नुभएको छ, घाव काहे पर घालो, जित देखो तित प्राण हमारो। जित देखो तित प्राण हमारो, हाम्रै प्राण हो, जहाँ तहीँ जता हेऱ्यो त्यही हो। फेरि सानो ठुलो कुरै भएन। जो महात्माले महापुरुषले यस्तो भनेको छ त्यसलाई भगवान भनेर, भगवान शब्द त भावात्मक हो, शाब्दिक अर्थ भनौँ, भगवान शब्द खराब होइन। भगवान भन्ने यसमा 5 अक्षर छ, भ छ, ग छ, व छ, वमा आक मात्रा छ, न छ। भ भने भूमि, ग मने गगन, व मने वायु, आ मने अनल आगी, अनि न भने नीर जल। यो 5 तत्व को जो समष्टि छ, ये संव्यू छ, यो सारा सृष्टि, सारा प्रकृति नै भगवान हो। यो सबै कहिले पाउन सकिन्छ? अब जसले यसमा एक रोपनी जग्गा आफ्नो नाममा गराएर खुस भएको छ, त्यो पाउन सक्दैन। यसको अंश लिएर जो खुस भएको छ त्यो त्यसैमा डुबिहाल्छ। सबै छोडेपछि यो सबै आपसे आप आउँछ आफ्नो भित्रमा, जहाँ गए त्यही आफ्नो। ए मन तो निर्मल भया ज्यों गंगा का दिल। अब जो पानी एउटा तालाबमा संकुचित भयो भने त्यो निर्मल हुन सक्दैन। त्यो आफ्नो घर, यो जग्गा, यो जमिन, यो पद, यो कुर्सी, त्यो तालाबको पानी हो। यसैमा आयो भने मन संकुचित हुन्छ, त्यसमा एउटा परिधि बन्छ। परिधि खोल्यो भने आसमान भयो, जसको कुनै पनि सीमा हुँदैन। अब यसको व्यवहारिक उक्ति के हो भने, अब मान्छेसित सबैको भूख एउटै हो, प्यास एउटै हो, प्रेम एउटै हो। जुन हाम्रो हो त्यही उसको पनि हो, जे हामीलाई चाहिन्छ त्यही उसलाई पनि चाहिन्छ। फिर भेदपूर्व व्यवहार किन गर्ने? अरू अघि बढौँ भने मान्छे बाहेक अरू पनि पशु पक्षी छन्, उनको भित्रमा त्यही प्रेम चाहना छ, त्यही भोक प्यास छ, अनि उनीसित पनि त्यस्तै व्यवहार गर्नुपर्छ। अरू अघि बढौँ भने यो पूरा प्रकृति छ, यसबाट हामीलाई कति माया मिलिरहेको छ। हावाले दिया छ, रुख बिरुवाहरूले दिया छ, यो फुलपत्तीहरूले दिया छ। यो भित्रमा अनुभव हुन बित्तिकै दिनै मन हुन्छ। त्यो बिरुवाले फल दिया छ पनि हामीले पानी दिनुपर्छ नि। त्यस भाग हुनाले यो वैदिक परम्परामा, सनातन परम्परामा यो प्रकृतिको वर्णन गरिया हो। अनि यसैलाई कहिले भगवान भनिदिया हो, कहिले देवता भनिदिया हो। वायुर जमोग्नि बरुआ शशाङ्का प्रजापतिस्तम प्रपितामहश्च। तिमी अग्नि हो, तिमी वायु हो, तिमी चन्द्रमा हो, आकाशको तारा हो। यो सबै मिलेर हाम्रो जीवनको लागि एउटा उपादेय वस्तु हो। त्यो सबैबाट हाम्रो जीवनलाई धेरै चिज मिलिरहेको हुन्छ। त्यो भावना नै भगवान हो। अब त्यही भावना सद्गुरु कबीर साहेबको प्रति कसैले समर्पित गरेको छ भने ठिकै हो, तर त्यो सबभन्दा ठुलो अरू कोही नै। त्यो भन्न एउटा आफ्नो इगो हो। मान्छे आफूलाई ठुलो भन्न सक्दैन, तर अर्कालाई ठुलो भनेर आफूलाई ठुलो तुल्याउँछ। जस्तो म ठुलो होइन, तर मेरो गुरु ठुलो, मेरो गुरु ठुलो मतलब म पनि ठुलो। तर गुरु कहिले पनि यस्तो भन्नुहुन्न। कोही पनि गुरु आफूलाई ठुलो मान्दैन। हजुर, यहाँसम्म कि कोही पनि गुरु आफूलाई गुरु पनि भन्दैन। सद्गुरु कबीर साहेबले सधैँ आफूलाई चेला भन्नुभएको। कहे कबीर सो अब की बुझे सोई गुरु हम चेला। कबीरले अर्कै एउटा देशको पनि परिकल्पना गर्नुभएको छ। त्यो
अजब देश गजब देश हैन, चल चल हन्सा त्यो देशमा जाउँ, त्यो अलग एउटा अजब शहरको कुरा गर्नुहुन्छ नि उहाँले। त्यो अजब शहर के हो? त्यो मानसिक हो। जब उन्मुक्त हुन्छ मन सबै बन्धनबाट, बाहिरको चाहनाबाट, कुनै पाएको वस्तुबाट मुक्त हुन्छ, त्यो बेलामा यो संसार जस्तो अहिले देखिरहेको छ त्यो देखिँदैन। हो यही संसार, तर देख्नमा अर्को आउँछ। अब जस्तो एउटा बच्चा छ, अब सामान्य दृष्टिमा बच्चा देखिन्छ, अलि ठुलो भएपछि कसैले छोरा देख्छ, कसैले छोरी देख्छ, अलि अझ ठुलो भएपछि कसैले लड्का देख्छ, लड्की देख्छ, त्यसमा सौन्दर्य देख्छ, त्यसपछि विभिन्न भाव हुन्छ। अनि यो विभिन्न भाव जुन छ यो पनि मनै हो, यसले मान्छेलाई सङ्कुचित पारिदिन्छ। सङ्कुचित हुँदा हुँदै हुँदा हुँदै अनि मान्छे गएर जे गर्नु हुँदैन कहिले पनि त्यो गर्न थाल्छ। त्यो जबरजस्ती हो एक अर्काको साथमा। अनि त्यो सबै बुझिसकेपछि अब त्यो बुझ्न, त्यो ज्ञान कहिले आउँछ यो त संजोगको कुरा हो, तर त्यो सबै बुझिसकेपछि मान्छे सहज हुन्छ। फेरि कुनै चिज प्राप्त गर्नका लागि कसैसित जबरजस्ती गर्दैन, किनभने जुन चिज यो संसारमा छ, एउटा फूल प्राप्त गर्नका लागि त्यसलाई तोड्नु पर्दैन नि, जहाँ छ त्यही सम्पूर्ण छ, त्यसको देख्न नै प्राप्त हो। हामी आँखाबाट हेरिरहेको छौँ त्यही प्राप्त हो। तर यो जुन वस्तुनिष्ठ दृष्टि हुन्छ आफ्नो, जड दृष्टि भन्यो भने त्यो अज्ञानको कारणले हुन्छ। देख्न बित्तिकै आकर्षण हुन्छ, त्यही जान्छौँ, बिस्तारै त्यसलाई तोडिदिन्छौँ, हातमा लिन्छौँ, फेरि नाकमा लैजान्छौँ, फेरि चित्त विचलित हुन्छ, चित्त अर्को ठाउँमा जान्छ, फालिदिन्छौँ। त्यो पनि बिग्रियो, हामी पनि बिग्रियो। त्यो चित्तको विखण्डित अवस्था हो। तर चित्तको साम्य सन्तुलित शान्त अवस्थामा आयौँ भने तोड्न मन लाग्दैन। जहाँ छ, जे छ, जस्तो छ त्यहीमा सुन्दर छ, हेर्न नै पर्याप्त हो, त्यसैमा पर्याप्त आनन्द छ। यो सृष्टि जस्तो चलिरहेको छ आफ्नो आपमा पर्याप्त छ, पूर्ण छ, रमाइलो छ। त्यसैलाई सत्यम शिवम सुन्दरम भन्या हो। त्यसमा केही पनि अलग सोच्नु हुँदैन, केही गर्नु पर्दैन, केही यताउता गर्नु हुँदैन, जस्तो छ त्यही पर्याप्त छ। यो आफसे आफ हुन्छ। कवीरको दृष्टिमा जुन कविताहरू आएका छन्, जुन दोहाहरू आएका छन्, कवीरको बारेमा हामीले जे सुन्छौँ बाहिर, त्यो आफ्नो ठाउँमा छ। हजुरको दृष्टिमा एउटा आदर्श जीवन र कवीरबाट हामीले लिनुपर्ने चाहिँ ज्ञान के हो, कस्तो हो? अब हेर्नुहोस्, यस्तो छ कि अब संजोगवश कोही कवीर अथवा कवीर पन्थको कुनै सन्तको सम्पर्कमा आएछ, हजुर, त्यसपछि त्यो कुरा पाउँछ। तर त्यो कुरा त सबैको भित्रमा छ, अलरेडी पहिल्यै देखिन्छ। यो संसारमा धेरैजना मानिस यस्तो पनि होलान्, हजुर, जो सद्गुरु कवीर साहेबको नाम सुने छैन होला, हो, तर भित्रदेखि कवीर रूप नै होला। त्यो पनि हुनसक्छ। अनि पाएपछि जो सद्गुरु कवीर साहेबलाई आत्मसात गर्या हो, त्यो सबै नाम छोडेर त्यो भावमा स्थित हुन्छ। त्यसको लागि फेरि पन्थ रहँदैन, कवीरको नामको पनि अर्थ हुँदैन। जुन चिज आफ्नो भित्रैमा आइसकेको छ त्यसमा फेरि नामको कुनै महत्त्व हुँदैन। अब यो संसारमा विभिन्न तरहको दृष्टिमा यो कवीर पन्थ बन्या हो, तर कवीर त एउटा आत्मा हो, परम तत्व हो। अब यो सबै आत्मा, परम तत्व, सुपर पावर, मुक्त पुरुष
जति शब्द भन्छौँ त्यत्तिकै त्यसमा इल्युजन बढ्छ, भ्रम बढ्छ। त्यो शब्द खोज्नका लागि, त्यसको अर्थ खोज्नका लागि मान्छे भ्रमित हुन्छ। अब यस्तो छ कि हामीहरूको केरकेटी अवस्थामा पहिला पटक उहाँ साहेबज्यू हामी कहाँ आउन सन्देश पठाउनु भएको थियो। अनि हरेक दिन बेलुका टाइममा हामीहरू बस्थ्यौँ। अनि आमा भन्नुहुन्थ्यो कि अमुक दिनमा साहेब आउनुहुन्छ। हामीहरू पुछ्थ्यौँ यी साहेब भन्ने को? उहाँ भन्नुहुन्थ्यो बडा साहेब। अब जो उनको भाषा थियो, आफ्नो भाव थियो, त्यसैमा भन्नुहुन्थ्यो। अब बडा साहेब भन्ने अब त्यसको के अर्थ लगाउने? त्यो बेलामा हामीहरू भाषाविद होइन। अनि बडा साहेबको लागि बडा भन्ने के हो? तो हाम्रो घरको जुन मेन गेट थियो त्यो सबभन्दा अलिकति ठुलो थियो। हाम्रो मनमा के विचार आयो भने यो कति बडा हुनुहुन्छ उहाँ साहेब, यो गेटमा समाउनुहुन्छ कि समाउनुहुन्न? यो सोधेपछि आमा हाँस्नु भयो। हजुर। अनि आइसकेपछि पो पछि थाहा भयो यो बडा भन्ने के हो। अब त्यस्तै हो सद्गुरु कबीर साहेबको महत्व, उनको प्रशंसा, उनको गुणगान उहाँबाट अथवा उनको ज्ञानबाट जुन कल्याणको आफ्नो यो वातावरण भेटिया छ त्यो त थियो आफूसँग पनि थियो। तर एउटा योगबाट जस्तो आगो हरेक ठाउँमा छ, तर टकराव नभएसम्म त्यो आगो प्रकट हुँदैन। दुईजनाको टकराव हो गुरु शिष्य, त्यो भित्रको जुन तत्त्व छ त्यसको प्रकटीकरण हुन्छ। अब प्रकटीकरण भइसकेपछि गुणगानमा जे भने पनि त्यो शब्दले भ्रम पैदा गरिदिन्छ फेरि। तर भन्ने मान्छेले नै त्यो बुझ्न सक्छ, अथवा कोही त्यो स्थितिमा पुगेपछि मात्रै बुझ्न सक्छ। त्यस भएको हुनाले साहेबले भन्नुभयो कहाँ कबीर जो अबकी बुझे सोही गुरु हम चेला। फेरि गुरुको प्रसङ्गमा उहाँले कति मिठो भन्नुभएको छ नि कि गुरु गोविन्द दो खरे काके लागू पाए, बलिहारी गुरु आपका जो गोविन्द होता है। गोविन्दलाई मिलाउने भगवान त गुरु नै हो। गोविन्द भने गो भने इन्द्रिय। हजुर। भित्रको जो इन्द्रियहरू छन् हजुर त्यसको मूलमा जे छ गोविन्द भन्ने बित्तिकै हामी चाहिँ भगवान भन्ने बुझ्छौँ। त्यो अर्थको एउटा भ्रम हो यो। गुरु र गोविन्द दुईटा खडा। गुरु भने एउटा शरीर, गुरु भने एउटा शरीर मान्छेको पिण्ड, मान्छेको पिण्ड। हजुर। गोविन्द भने उहाँको ज्ञान, उहाँको भित्रको मूल तत्त्व। जस्तो हामीले त बाहिर व्याख्या अर्कै सुनेका रहेछौँ त। सुन्या होइन, अब व्याख्या त यो भन्दा बाहेक अरू हुनै सक्दैन। सामान्य व्याख्यामा मैले बुझेको जस्तो एउटा छोरी छ बस्दाखेरि मैले भगवान र होइन गुरु रोजे भन्ने चाहिँ हामीले बुझ्छौँ, किनभने त्यो गुरुले नै भगवान चिनाइदिएको हो। त्यसले गर्दा भगवान भन्दा नि ठुलो त गुरु भन्ने शब्दमा दुईटा कुरा हो। हजुर। एउटा उदाहरण बुझ्नुहोस् तपाईँ। हजुर। जस्तो एउटा केटी छ, त्यसको नाम किरण हो, यो सामान्यवाचक हो। हजुर। तर त्यसको स्वास्नी हो, उसको छोरी हो। अब केटी त एउटै हो, तर स्वास्नी पनि छ, छोरी पनि छ। अब के भन्ने वाला दुईटा त होइन, मान्छे त एउटै हो, तर कसैको छोरी हो, कसैको स्वास्नी हो। बिल्कुल। दुईटा भाव आयो कि आयो। त्यस्तै गुरु गोविन्द दो खडे, खडे भन्ने हाम्रो सामु दृष्टिमा दुईटा छ। काके लागौँ पाए, जस्तो भन्छ कि गुरुको सेवा गर्नुहुन्छ, गर्नुपर्छ। गुरुको सेवा भन्ने के? मलाई रोटी खुवाउनु, मिठाई खुवाउनु, हात गोड धुवाउनु, अथवा उनको आज्ञाको अनुसरण गर्नु, अथवा उनको भित्रको तत्त्व लिनु। बिल्कुल। अब यसमा दुईटा पक्ष आउँछ, शरीरको सेवा पनि आउँछ, ज्ञानको ग्रहण पनि आउँछ। तर दुईटैलाई सिमेटेर जुन भाव आउँछ त्यो गोविन्द हो। कबीरको बाणीहरूमा नाम भन्ने शब्द पनि धेरै सुनिन्छ, अनहद नाद भन्ने पनि सुनिन्छ, एक हातको ताली भन्ने कुराहरू पनि सुनिन्छ। यो नाम जपको कुरा पनि आउँछ। त्यो नाम भनेको के हो? त्यो नाम भनेको अब यो शब्द पहिलादेखि प्रचलित भएको हो।
नाम यो भन्ने बित्तिकै परम्परामा। नाम सुमेर मनबावरे अथवा विभिन्न भन्दाखेरि चाहिँ हामीले नाम या त रामको नाम सम्झिन्छौँ या कृष्णको नाम सम्झिन्छौँ कि नाम त्यही राम र कृष्णको नाम राधा शिव भन्न खोजेको हो कि त्यो नाम भनेको अर्को नै केही चिज हो? जस्तो मिठाई छ, हजुर मिठाईको थरी थरीको नाम छ। हजुर हो, जुल्फी पनि छ, बर्फी छ, पेड़ा छ, रसभरी छ, लालमन छ। अनि त्यो मिठाई राख्न लागि एउटा डिब्बा छ। हजुर अब तीनटा कुरा आयो यसमा। हजुर एउटा कुरा मिठाई हो। जो बच्चा धेरै जाने छैन उसलाई मिठाई छ। अलिकति जसले जाने छ त्यो जलेबी लिन्छौ कि लालमन लिन्छौ यस्तो भन्छ। उसलाई केही मतलब छैन, उसलाई त मिठाईसित मतलब छ। मिठाई पायो मक भयो। तर जसले सम्पूर्ण मनमा अलिकति खण्डन पैदा गरेको छ, यो खण्डित मनको कुरा हो यो जलेबी, यो लालमन। अनि उसले भन्छ मलाई लालमन नै चाहिन्छ। अनि लालमन एउटा बट्टम लिएर आउँछ। अब बट्टा त लालमन होइन, बट्टा त खोल्नुपर्छ, खोलेपछि मात्रै लालमन मिल्छ। त्यस्तै नाम भनेको हो एउटा बट्टा हो, लालमन हो, जुल्फी हो, पेड़ा हो, यो सबै नाम हो। त्यो तीनै चिजमा जुन तत्त्व छ त्यो मिठाई हो। मिठाई कोही पनि नाम हुँदैन, त्यो मिठास हो। त्यो मिठास हो, स्वानुभूति, आत्मानन्द, परमानन्द, मोक्ष, हजुर स्वर्ग, हजुर शिव, स्वयंभू, अनेक विशेषणमा नाम पैदा भएको हो। यो स्वयंभू भने स्वयंभू, आपसे आप जुन बन्या हो, आपसे आप उत्पन्न भएको हो, कसैले बनाएको होइन। पद प्रतिष्ठा बनाएको हो, बाहिरको जति उपलब्धि छ बनाएको हो, तर आनन्द बनाएको होइन, आपसे आप छ। सहजमा बस्दा बित्तिकै आनन्द आउँछ। बनाएको कुरा पायो भने छुटिहाल्छ, बिग्रिहाल्छ। तर जुन आपसे आप छ त्यो कहिले पनि छोड्दैन। सद्गुरु कबीर साहबले के भन्नुहुन्छ, जाकर नाम अकहुआ रे भाइ। अकहुआ भने भन्नै सकिन्न, अकहुआ कहनै सकिँदैन, कहनै सकिन्न। कस्तो राम्रो है। तर यो शब्दलाई प्रयोग गरेर नाम भन्ने जुन शब्द चाहिँ विभिन्न नाम एउटा बाटो हो। अब जस्तो कतै जानका लागि, हजुर अब यहाँबाट हामी भैरवा जानी छ भने धेरैवटा बाटो छ, तर कुनै न कुनै बाटो जानै पर्छ। तर बाटोको मतलब छैन नि, जानी जहाँ छ मतलब त्यसको छ। अब शिव तत्त्व छ, आत्म तत्त्व छ, भित्रिक तत्त्व छ। अब एउटा नाम त भन्नु पर्यो, किनभने मान्छे अनजान छ। अब अनजानबाट जानकार बनाउने अनि जानकार भएपछि फेरि अनजान बन्ने। जानकार भएमै त्यो यात्रा परिपूर्ण हुँदैन। जानकार भएपछि फेरि अनजान बन्नुपर्छ, त्यहाँ यात्रा पुरा हुन्छ। पहिला अनजान भए, अनजान हुँदाखेरिमा त्यो खोजी भयो, खोजी गर्दा गर्दै कुनै चिज पायो, त्यसको जानकारी भयो। अनि कोही मानिस जानकारी हुन बित्तिकै त्यही परिपूर्णता मान्छन्। त्यो परिपूर्णता होइन। त्यहाँ पुगेपछि परिपूर्णता मान्यो भने घमण्ड भयो, हामी ज्ञानी भयौँ, एउटा नाममा फस्यौँ। अब त्यो नाम बाहेक अर्काले कुनै अर्को नाम भनिदियो भने रिस आउँछ, फेरि मतपन्तको भेद आउँछ। फेरि त्यो नाम पनि मिटाउनु पर्छ। जहाँ अनजानमा थियौँ त्यहीँ पुग्नुपर्छ। सद्गुरु कबीर साहबले भन्नुहुन्छ कि समझ बोझ जड़ होय रहे, बल तज निर्बल होए, कहे कबीरता संत का पला न पकड़े कोई। समझ बोझ जड़ होय रहे, समझनी बोझनी, समझ बोझ गरिसकेपछि जड होय रहे। जड भने नॉनसेंस, केही पनि जाना छैन, केही पनि होइन। त्यस भएको हुनाले ठुलो ठुलो महापुरुषहरूलाई चिन्नमा हामीलाई भ्रम भएको छ। उनको धेरै पहनावा छैन, उनको केही पनि आडम्बर छैन। त्यस्तै भुइँमा बस्नु भएको छ, कमरीमा बस्नु भएको छ, सबैसित बच्चा जस्तो केरकेटे जस्तो कुरा गर्नु गइरहनु भएको छ। अब मान्छेले के भन्छ भने यो कसरी महापुरुष हुन सक्छ?
सद्गुरु विशाल साहेब जुन हाम्रो परम्परामा गुरु हुनुहुन्थ्यो, एकपटक उहाँसित यस्तै घटना भएको हो। एउटा गाउँमा बगैँचामा उहाँको प्रवास थियो। हजुर। अनि सबै सन्तजना आफ्नो आफ्नो सेवाको काममा लागेका थिए। त्यो बगैँचामा साहेब हातमा एउटा लट्ठी लिएर घुमिरहनु भएको थियो। पास पडोसमा चर्चा थियो, कोही आउँछ हामीलाई दान पूर्व जानेछ, किन उहाँ सद्गुरु विशाल साहेब हुनुहुन्छ, उहाँ महात्माको दर्शन गर्नको लागि। अनि त्यही अघिको गाउँमा एउटा वैद्य थिए, त्यो विद्वान मान्छे। उसको मनमा के लाग्यो भने कि को महात्मा हो यो यति ठुलो, सबैले भन्छ उहाँको दर्शन गर्न जान्छौँ, यति ठुलो महात्मा। उसको मनमा जिज्ञासा भयो ठुलो महात्मालाई दर्शन गर्नको लागि। अनि गयो गाउँमा, गाउँको अघि नै त्यो बगैँचा थियो। अनि सबभन्दा पहिला वहीँसित भेट भएको। अब मझोला कद थियो, साउला रूपमा, त्यही 80-85 को उमेरमा एकदम सामान्य रूपमा हिँडिरहनु भएको थियो। हजुर। गीत गुनाउँदा। अनि वहीँसित उहाँले सोध्नुभयो मलाई सद्गुरु विशाल साहेबसित दर्शन गराइदियो। को यहाँ विशाल साहेब? अनि साहेबले आफ्नो मनमा के भन्ठान्नुभयो, यो भट्किन्छ अहिले, धेरै यताउता गर्छौँ भने। सहज रूपमा भनिदिनु भयो मलाई नै भन्छ। अब यो सुन्न बित्तिकै उसलाई रिस आयो। यसमा त्यो ठुलोपन छैन, हल्को पनि होइन, धेरै आडम्बर पनि होइन, केही साइनिङ पनि छैन यहाँ। अनि रिसाएर एकदम गाली गरे उसले। अनि साहेब एकदम चुप लाएर आफ्नो घुम्नतिर जानुभयो। हजुर। अनि घुमिसकेपछि त्यहाँ ओछ्यान थियो आसनमा, उतातिर जाने लाग्नुभयो। अनि महात्मा सन्तहरू सेवामा जो थिए त्यो बिस्तर ठिक गरेर त्यहाँ बसाल्नुभयो। अनि उहाँको चरण पखाल्नु भयो। यो सबै देखेपछि उसको मनमा लाग्यो हाँ वही ठुलो गुरु हुनुहुन्छ। आज गुरु बन्नका लागि 2-4 जना चेला पछि पछि चाहिन्छ, सिंहासन पनि चाहिन्छ, त्यसमा यो पनि चाहिन्छ, डिग्री पनि चाहिन्छ। यो नभएमा मान्छेलाई बुझ्न गाह्रो पर्छ कि यो महात्मा हो कि होइन, यो गुरु हो कि होइन। त्यसै मान्छे अलमलिया छ, भुलिया छ। न त त्यो त सहजमा छ। सहज हुन गाह्रो छ नि गुरु, होइन? अरू सबै गाह्रो छ, सहज हुन त आफ्नै स्वरूप हो। हामी त धेरै कुरा जकड्याएर लिएर हिँडेको छौँ। त्यो पछि पाएको हो, म यो हो म त्यो हो, होइन? अब यसै हेर्नु जस्तो एउटा नयाँ कपडा छ, त्यो त सफा छँदै छ, छँदैछ। त्यो सफा कपडा गाह्रो होइन, त्यसमा दाग लागिसकेपछि त्यो दाग छोडाउन गाह्रो छ। दाग नलागेसम्म के को गाह्रो? जिनकी तिन धरदिनी चदरिया, ज्यों कि त्यो धरदिनी चदरिया। हो त्यो ज्यों कि त्यो धरदिनी कसरी गराउने त? मनबाट हामीहरू समाति राखेका छौँ। हजुर। मनबाट समाति राखेका छौँ। हजुर हजुर। यो ठुलो हो, यो धन हो, यो माया हो, यो राम्रो हो। अब जबरजस्ती छोड्न पनि मिल्दैन अनि छोडाउन पनि हुँदैन। तर बिस्तारै उपासनाबाट, सत्सङ्गबाट अलिकता त केही न केही मनमा आउँछ नि। कुरा नबुझे पनि जीवन देखेर केही न केही त मिल्छ आफूलाई। हजुर हजुर हो। जस्तो हलवाईको दुकानमा मिठाईको पसलमा जान्छौँ, हजुर, मिठाई नदेखे तापनि त्यसको सुवास त आउँछ। त्यो सुवास पाएपछि लाग्छ कि केही न केही मिठाई त यहाँ होला। त्यो कुनै पनि मान्छेको जुन परिदृश्य छ, बाहिरको वातावरण छ, उहाँको दिनचर्या छ, बोलचाल छ, भाषा छ, हजुर, त्यही बिचमा केही न केही सुवास आउँछ। अनि त्यही सुवास लिएर उहाँको आदर्श आफ्नो मुटुमा, आफ्नो भित्रमा बस्छ। गुरु रूपमा त्यही हो, मान्नु पर्दैन, आफै आप बसिहाल्छ। उहाँसित दुश्मनी भए तापनि बसिहाल्छ। कोही कोही मान्छे भन्छ नि कि म उहाँलाई गुरु त मान्दिनँ, तर मेरो आत्मा मान्दैन, मेरो आत्मा मान्दैन। आफ्नो मनको इगोले मान्दैन, तर इगो अनि आत्मा दुईटा कुरा भित्र हुन्छ। त्यो आत्मा मान्छ। कोही कोही सहजमा मानिहाल्छ। सहजमा को मान्छ? जो पढा लेखा हुँदैन, धेरै पाएको हुँदैन, अथवा जो सबै पाएर सबैलाई निरस पाउँछ, त्यो सहजमा मानिदिन्छ।
बीचको मान्छेलाई गाह्रो पर्छ। हाम्रो जीवनको उद्देश्य चाहिँ के हो गुरु? सहज जीवन जो जहाँ हामीहरू बसेर सधैँ त्यही रूपमा त्यही शान्तिमा बिना द्वन्द्वको जीवन जिउन सकौँ, त्यही स्थिति नै हाम्रो जीवनको लक्ष्य हो। बहुत खुसी लाग्यो। लक्ष्य भन्दा बित्तिकै के आउँछ मनमा भने हजुर केही पुग्ने हो केही पाउने हो, त्यो होइन। जहाँ भए तापनि चारै तर्फबाट यो संसारको मानन्दी संसारको आडम्बर आउँछ, तर यो दृष्टिबाट आफ्नो भित्रको त्यो अनुभूतिबाट सबैलाई पन्छ्याइदिने। पन्छ्याउनु पनि पर्दैन, आफसे आप त्यो टाढा जान्छ। यो हाम्रो होइन, पाए तापनि हाम्रो होइन, आए तापनि हाम्रो होइन। अर्काको देखमा यस्तो लाग्छ कि यो साधु यो खाइरहेको छ, यो गरिरहेको छ, तर उहाँको भित्रमा केही पनि छैन। हजारौँ मान्छे आएर पैसा पनि चढाउँछ, यो गरिदिन्छ। अब यो त उनको नचाहेमा पनि हुनसक्छ, तर उनको चित्तमा यसको केही अर्थ हुँदैन। जसले त्यो कुरा बुझिसकेको छ त्यसको चित्तमा संसारको केही अर्थ हुँदैन। अर्थ त्यही हुन्छ जो पहिल्यै छ। साह्रै खुसी लाग्यो गुरु, हजुरसँग यो सत्सङ्ग गर्न पाइयो। भारतदेखि आउनुभएको, हजुरलाई चाहिँ भेट गर्न पाउनु, हजुरको सत्सङ्ग सुन्न पाउनु हाम्रो अहोभाग्य हो। सम्भव भएसम्म म फेरि पनि हजुरलाई भेट्न आउनेछु। एकदम राम्रो छ। यसैमा तपाईँको जीवन, हजुर तपाईँको पुरा यो पुरुषार्थ रमिरहोस्, यही हाम्रो शुभकामना छ। धेरै धेरै धन्यवाद गुरु, धेरै धेरै धन्यवाद। हवस् त यो कार्यक्रम यतिन्जेल हेरेर बस्दिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। The Secrets of Life with Subhas Agam.